मेरो क्वेश्चन चाहिँ सन्देश मन्द सरलाई है प्राइस चाहिँ हुन्छ नि सोको दौरान चाहिँ केही कन्ट्रोभर्सी आयो या फिर के नेगेटिभ न्युज आयो या फिर अलिकति हुन्छ तमलका दिने खालको कुराहरू आयो भने चाहिँ तपाईँको मार्फतबाट आइरहेको हुन्छ होइन त्यो चाहिँ स्क्रिप्ट हुन्छ कि के हुन्छ त्यो चाहिँ मलाई जान्न मन लागेको क्या किनभने प्राइस हुन्छ जो नबुझ्ने कुराहरूदेखि लिएर होइन या फिर हुन्छ नि कुनै एउटा नयाँ केही ट्राई गर्ने कन्टेन्ट ट्राई गर्यो भने नबुझ्नेदेखि कुराहरू लेखेर त्यो चाहिँ स्क्रिप्ट हुन्छ कि के हुन्छ त्यो अलिकति बुझिदिनु सर न ढाकीतिर नभन्दाखेरि मैले तपाईँको अनुहार पनि देखिनँ बोली पनि राम्रोसँग बुझिनँ तपाईँले बुझ्नु भयो भने थाहा छैन भाइले बुझाएर मलाई बुझाइदिनु निशा अगाडि आइदिनु पऱ्यो अनुहार देखाइदिनु पऱ्यो हाम्रो जजलाई हजुर म यहाँ आइसकेँ होइन म निशा यहाँ आइसकेँ जस्तै हुन्छ नि सोको दौरान चाहिँ केही कन्ट्रोभर्सी आयो भने या फेरि केही कुरा नेगेटिभ कुराहरू केही आयो भने कन्टेन्ट नबुझ्ने कुराहरू आयो भने चाहिँ त्यसको अगाडि चाहिँ हुन्छ नि सन्तोष पन्तको नाम चाहिँ अग्रपन्थीमा आइरहेको हुन्छ अनि यो चाहिँ स्क्रिप्टेड हुन्छ कि के हुन्छ टिआरपीको लागि हुन्छ या फेरि के हुन्छ त्यो चाहिँ बुझ्न मन लागेको मलाई सर स्क्रिप्टेड हुँदैन किनभने म जे भन्छु म त्यहाँ आज जज बस्दाखेरि मैले जे देख्छु जे मलाई लाग्छ जो सत्य हो म त्यही बोल्छु म त्यो चेपाएर बस्ने मेरो बानी छैन यदि मैले ती कन्टेन्टहरूलाई त्यहाँ जुन पार्टिसिपेट गरेको ती नयाँ कलाकारहरूले मैले उनीहरूलाई बिगार्नु छ भने उनीहरूलाई फुर्काउनु हो उनीहरूले गरेको गल्ती नराम्रो कुरोलाई एकदम राम्रो त्यो चाहिँ उनीहरूको निम्ति चाहिँ मैले चाहिँ खासै अन्याय गरेको हुन्छ भने म त्यसरी म भित्रसम्म नपुगिकन म हार्दिनँ म देखाउनको निम्ति हार्दिनँ त्यो गर्नु पनि उनीहरूलाई फुर्काइदिनु भयो अनि बाहिरबाट त हात्दै भन्ने त्यो होइन र स्क्रिप्टेड हुँदैन मेरो विषयमा चाहिँ अरूको विषयमा म भन्न सक्दिनँ तर मेरो सन्दर्भमा चाहिँ म कहिले पनि उहाँहरूले दिएको स्क्रिप्ट सिस्क्रिप्ट खानु भयो जज भनेपछि यो मेरो काम हो म आफ्नो तरिकाले गर्छु तपाईँहरूलाई मनपर्छ ठिक छ चाहिनु चाहिँ ओके सो हामीले सुन्नमा आएअनुसार चाहिँ यो ढङ्गबाट अब केकेजी त एक्जिक्युटिभ प्रड्युसर हुनुहुन्थ्यो योपालि चाहिँ हुनुहुन्न भन्ने सुन्नमा आएको छ कतिको सत्य हो या फेरि हुनुहुन्न भने चाहिँ कारण के छ त्यो पनि जान मन लाग्यो अनि उहाँहरू यहाँ नहुने बित्तिकै टिममा नहुने भन्ने हुँदैन होइन थ्री प्रड्युसन स्टार्ट गर्दाखेरि चाहिँ हामी तिनजना साथीहरू मिलेर सुरु गरेको हामी आजसम्म पनि सँगै छौँ थ्री प्रडक्सन आफै चल्न थाल्यो क्या निशा आजकल होइन थ्री प्रडक्सन म नहुँदा पनि चल्न थालिसक्यो क्या केकेजी आइरहनु पर्दैन अब थ्री प्रडक्सनमा होइन उहाँ आफ्नो ठाउँमा हुनुहुन्छ लास्टमा हिसाब किताब हेर्न आउने होला नि त प्रड्युसरले होइन अनि ती माथि अब सुरुदेखि बसिरहनु भएको छ अस्ति 68 एपिसोड देखेर म पनि अलिक ठिकठाकै देख्नु लागेको भएको छु होइन त्यतिखेर ग्ल्यामर थिएन नि त सोमा कसलाई चिन्थ्यो त भन्दा केकेजी र रिमाजीलाई चिन्थ्यो सिजन वानमा उहाँहरूले त्यो ठाउँमा जहाँ जहाँ पुग्नुपर्छ सबैतिर पुगिदिनु भयो अब त यतिसम्म हो कि सिजन वान र टूबाट निकालेको 20 कमेडियन यहाँ राखिदियो भने उहाँहरूले नै हुन्छ क्या हाम्रो थ्री प्रडक्सन चल्छ द्याट्स वाइ आउनु नपरेर आउनु आउनु भएको होइन भनिसके पछाडि पपुलरिटी बढ्दै गयो त्यो भए पछाडि चाहिँ आफै पनि सेलिब्रिटी भएको हिसाबले चाहिँ अब चाहिँ सेलिब्रिटीको बुझाइ गलत भयो एउटा अर्गनाइजेसन चलाउनको लागि चाहिँ को फेस बन्ने भन्ने हुन्छ होइन अनि त्यो संस्थाको फेस उहाँहरू बनिदिनु भयो जबसम्म त्यो संस्थालाई चाहिरहेको थियो त्यसपछि के भइदियो भन्दाखेरि उहाँहरू आफ्नो काम गर्न थाल्नुभयो अनि प्रड्युसरले मैले अघि भने प्रड्युसरले लास्टमा हिसाब गर्न आउने हो क्या तपाईँ क्लोजिङको बेला आऊ न केकेजी र रिमाजी ती बजिरहनु भएको हुन्छ अकाउन्टेन्टको अगाडि है त थ्याङ्क यू वचन लाउनु भयो भनेर चाहिँ बारम्बार मात्र वार्तामा भन्दै आएको जहिले पनि नयाँ ट्यालेन्टहरू आएको होला कलेजतिरबाट नै आएको होला उनीहरूलाई निरुत्साहित हुने कुराहरूमा चाहिँ यस्ता नराम्रा कुराहरूमा चाहिँ अथवा यो जुन एउटा वचनले गर्दा लाग्ने एउटा उनीहरूको ट्यालेन्टमा पनि उठ्ने असर हुन्छ नि जो हो त्यसको लागि चाहिँ हामी कत्तिको सजग छौँ र त्यस्ता कामहरूबाट चाहिँ रोक्नको लागि कत्तिको सजग छौँ त्यतातिर हाम्रो ध्यान गएको छ कि छैन यसको चाहिँ मलाई जसले दिए पनि हुन्छ सन्तोष सरबाट चाहिँ अलि जवाफ पाएदेखि अलि राम्रो हुन्थ्यो भाइले जस्तो किसिमको आरोप लगाउनु भएको छ त्यो चाहिँ होइन किन उहाँले जे जे भन्दै हिँड्नुभयो त्यो उहाँले सायद त्यो रिसागेलामा पण्डितले राम्रोसँग पढ्दैन भने जस्तै हो त्यो होइन केले भयो त्यो कमेडीबाट निस्किनु पऱ्यो भनेर भन्नु रिस उठ्यो होला तर मैले त्यस्तो भेदभाव कहिले पनि गरेको छैन एकैचोटि उहाँलाई के लागेको थियो होला पनि मैले उहाँको एउटा कार्यक्रममा चाहिँ गर्दाखेरि हाम्रो नेपाली सेनाको पोसाक लगाएर उहाँले त्यो लौरी भन्नुभएको थियो कि अनि लौरी र नेपाली सेनामा फरक छ त्यो बुझेर अब पहिला लौरी कलर भनिन्छ नेपाली सेना कलर पहिला पहिला लाहोरमा गएका जुन थिए
Jadi
उसलाई उसको घर परिवार र आफन्तजनहरुमा अलि अप्ठ्यारो पर्ने स्थिति छ भने न हामीले आफ्नो भन्छौ न परायो भन्छौ एटलिस्ट जब मैले सेन्सर पेन्टी चलाउँछु गान्धी मेडिकल कलेज लगभग 15-20 वर्ष भयो म सेन्सर डिपार्टमेन्ट हेरिराछु र केही शोजहरु यस्ता हुन्छन् जहाँ विशेष ध्यान दिनुपर्ने हुन्छ मैले अघि मेन्सन गरिहाले हाम्रो लागि रमाइलोको लागि एकछिन बोल्ने होला तर त्यो परिवार त्यो व्यक्ति नारी महिला विशेष गरी उहाँहरूको त्यो संवेदनशीलतालाई बुझ्दाखेरि यहाँले कसरी सुन्नुभयो कुन उदाहरण सुन्नुभयो त्यो चाहिँ मलाई अवगत भएन तर म भयो भने चाहे त्यो श्रृङ्खला होस् या अरू विषयमा अरू कुनै पनि आफ्नो पेसासँग आबद्ध भएका व्यक्तित्वहरू होस् कतिजना सोसियली एक्टिभ होला कोही हुँदैनन् होला मेरो मनमा चाहिँ एउटा मात्र हुन्छ कि यदि म उसको परिवारको सदस्यको रूपमा यो कार्यक्रम हेऱ्यो भने मलाई कस्तो महसुस हुँदो हो एउटा छोरीको बाउको नाताले एउटा श्रीमानको नाताले एउटा छोराको नाताले म चाहिँ हरेक विधामा कहाँसम्म जाने कुन हदसम्म जाने र कतिसम्म मजा आउँछ कहाँ मजा हो कहाँ नराम्रो हो भन्ने कुरा त्यो छुटाउन सक्छु त्यस कारण यदि त्यस्तो सुन्नु भएको छ भने चाहिँ आफ्नो परिवारमा पैँची नजर त्यो त्यति मूर्ख चाहिँ हामी छैनौँ टुक्क बस्नुहोस् एटलिस्ट म त्यो कुर्सीमा भएसम्म चाहिँ जुन विश्वास यहाँले पहिलादेखि गर्नुभएको छ म त्यो विश्वासमा कायमै रहन्छु र मेरो काम पूर्ण रूपले न्यायपूर्ण तरिकाले गर्छु त्यसमा विश्वस्त बस्नुहोस् थ्याङ्क यू माथिल्लो निकायको त हस्तक्षेप नहोस् तपाईँमाथि हामीले शुभकामना र मैले मेरो प्रश्न अर्को प्रश्नमा गएँ त्यहाँदेखि म त चाहिरहेको छु भयो त्यस गर्दैन त्यही म छाडा भएको छु कि कान्तिपुरमा आजकल कोहीले त गाह्रो पराउँछ जो सिओसर मेरो गाइन्छ केही भन्दैन मलाई जे गरेर ठिक छ दाइ दाइले बुझेर गरे होला भन्छ म हस्तक्षेप चाहन्छु गर्दै गर्दैन त भनिरहन्छु गर्दै हुन्थ्यो मैले पनि कहिले चाहिरहेको छु गर्दै हुन्थ्यो तर गर्दैन कान्तिपुरले हामीलाई थाहा छ आफ्नो भूमिका कहाँ गएर कहाँ रोक्ने भन्ने थ्याङ्क यू मेरो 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 तर्फबाट अन्तिम प्रश्न मेरो प्रश्न विशाल भण्डारीज्यूलाई आरोप भन्ने कि अब यो हरेक रियालिटी सोमा लाग्ने कुरा भन्ने कि विनरले प्राइज पाउँदैनन् पाउँदैनन् पायो भने पनि ढिलो पाउँछन् दुःख गर्छन् अन्त अन्तै गएर अन्तर्वार्तामा बोलेको बोलेको गर्छन् अझ भनौँ गएका सिजन टूका विनर भरतमाझी पौडेलले मलाई केही पनि थाहा थिएन काट्दाखेरि त आधीभन्दा गमाउँदो रहेछ भनेर पनि चर्चा केही समय पनि भयो पहिले जानकारी गराइन कि गराइदिएन कि ट्याक्सको विषयमा यस्तो यस्तो हुन्छ भनेर उनीहरूलाई पछि फेरि बोल्नलाई अथवा पछि थाहा दिँदैन कि खासमा यो विषयमा विचार दिँदै बोल्दा ठिक हुन्छ होला अहिलेको प्राइसको विषयमा पनि कति छ यसो बढाएको छ कि मैले ढिलो थाहा पाएँ कि तपाईँ भनिदिनु होला होइन अब यो चाहिँ कस्तो छ भने प्राइस मनीलाई चाहिँ नेपाल सरकारले आकस्मिक लाभ सेगमेन्टमा राख्छ र आकस्मिक लाभ चाहिँ तपाईँले 5 रुपियाँ पाउनु भएको छ भने 5 रुपियाँकै 25% चाहिँ तिर्ने हो त्यही हिसाबले चाहिँ जस्तो हामीले 25 लाख नगद दिन्छौँ अनि त्यसपछि 25 लाख बराबरको गाडी दिन्छौँ अनि त्यो दुइटै चिजको चाहिँ 25% ट्याक्स काटेर दिँदाखेरि चाहिँ भरतले भनेको ठिक हो 14 लाख चाहन्छु र एउटा गाडी पाउँछ उनीहरूले होइन त्यो दुइटाको आकस्मिक लाभ कर चाहिँ काटिन्छ नै त्यो चाहिँ लाभ कर कुनै पनि अर्गनाइजरले तिर्ने भन्ने हुँदैन रह्यो कुरा चाहिँ हाम्रो विनरले च्याम्पियनको विनरले काहीँ पनि केही पनि बोलेको छैन त्यो बोलेको लामो इन्टरभ्यूको बिचको एउटा पार्ट काटेर हालेर हो नभएदेखि चाहिँ भरतमणि भयो एमएस पन्त भयो अथवा कमेडी च्याम्पियनको कुनै पनि मेम्बरलाई चाहिँ यदि च्याम्पियनको अर्गनाइजर टिमसँग समस्या थियो भनेदेखि 7 जनाले कमेडी क्लब गर्दै थिए उ त्यहाँ पछाडि आदर्श मिश्र हाँसिरहेको छ अहिले मेन्टरिङ गर्दै थियो सुशान्त र पवनले क्रिएटिभ टिममा बसेर काम गर्दै थिए हामी ओभरअल 17 जना कमेडी च्याम्पियन 1 र 2 मान्छे यो सिजनमा काम गरिरहेछौँ होइन हामीसँग काम नगरिरहेको व्यक्ति भनेको भरतमणि मात्रै हो किनभने ऊ विनर हो ऊ चाहिँ देश विदेश घुमेरै भ्याउँदैन त्योभन्दा तल हामी सबै काम गरिरहेछौँ लास्ट इयर पिकी अग्रवालले जो रनर अप थियो उसले मेरो सोको आधा सिजन डिरेक्ट गरे हो कमेडी क्लबको त्यस कारणले गर्दाखेरि चाहिँ के छ भने फुल इन्टरभ्यू हेर्नु हुन म यहाँहरूलाई एकदम आग्रह गर्छु बिचको स्वाट काटेर हालिदिनुहुन्छ पिक्चर भरतले स्पष्टीकरण फेसबुकमा पोस्ट गरेर त्यो पछि त्यो पिक्चरको खुत्ताले गर्दाखेरि होइन दाई रिसाउ लाग्यो भनेर एउटा कल फोन गर्नु परेको थियो दाई त्यस्तो होइन तपाईँ इन्टरभ्यू पुरा हेर्नु है भनेर भनेको चाहिँ के छ भने अरू रियालिटी सोको ग्यारेन्टी लिन सक्दिनँ मैले गर्दाखेरिको चाहिँ म त्यो पनि लिइदिन्छु फेरि जुन जुन सिजन मैले गरेको थिएँ सिजन मान्नु न भोइस सिजन भन्नु आइडल सिजन भन्नु त्यसपछि मलाई थाहा छैन तर च्याम्पियनमा चाहिँ त्यो किसिमको प्रब्लम छैन सबैजनाले के अरे प्राइज पनि टाइममा पाएको छ 1 वर्षभित्र दिने भन्ने रियालिटी सोको कन्ट्र्याक्ट हुन्छ त्यो टाइममा त्यो 1 वर्षभन्दा धेरै अगाडि दिन्छ क्यास चाहिँ गाडी पास गर्दा चाहिँ 1 वर्ष पछाडि जान्छ अनि कहिलेकाहीँ कम्पनीको रुल सिओ साहबलाई पनि थाहा छ ट्याक्स क्लियरेन्स नभइकन पास हुँदैन के हुँदैन अनि त्यसले गर्दाखेरि अलिअलि अलिअलि गाडीको कुरा आउँछ अनि मलाई पनि 2-4 जोक आउँछ हेर्नु सर सो त त्यही जोकले चल्ने हो नि त होइन प्राइज मनीको जोक त अहिलेसम्म चलिरहेको छ नि त सो थ्याङ्क यू भेरी मच हजुर सुनिया छ मलाई सुनिरहेछ देखिनँ त्यही हो समस्या बस्नु भएको छ ए ओके
33 एपिसोड आउँछ फागुन 3 गते देखि 32 सम्म रेगुलर एपिसोड को एउटा ग्रान्ड फिनाले भयो अनि सेलेक्सन को कुरामा फिजिकल ऑडिशन को रेकर्डिङ सिद्धिसकेको छ त्यसको 3 वटा एपिसोडहरु रेडी छन् फिजिकल ऑडिशन को त्यसपछि हामीले अलिकति यो जोडी सेगमेन्ट चेन्ज गरेका छौ किनभने हामीले सोचेको भन्दा धेरै राम्रो ट्यालेन्टहरु आइदिनु भयो अनि अलिकति यसलाई यो फाइट लाई अलिकति टाइट गराऊ भनेर लास्ट इयर सम्म चाहिँ हामीले टप 24 भनेर गर्थ्यौ यो जोडी हामी सुपर 30 भनेर 30 जना वन अफ द हुन्छ नि फाइनेस्ट कमेडियनहरुका साथमा आउँदै छौ त्यो 30 जना खुंखार हुनुहुन्छ त्यो पाँचवटा एपिसोड हुनेछ फिजिकल ऑडिशन को सुपर 30 को अनि त्यसपछि सुपर 16 को फर्मेटमा जान्छौ लास्ट सीजन तपाईले हेरेको 15 मात्रै थियो यो जोडी एक जना त्यहाँ पनि बडा छौ कि कम्पिटिसन अझै टाइट होस् एक त्यति एउटा मान्छेले फेरि एकचोटि चान्स पाओस् भनेर अनि देन 10 8 9 2 मा जान्छ वाइल्ड कार्ड तपाईले मन पराएको फर्मेट भइहाल्यो 33 एपिसोड टोटलमा थ्याङ्क यू अभिषेक जी यो प्रसारण हैन अन्तर्गत कसैलाई पनि व्यक्तिगत रूपमा उडाउन पाइदैन उसमाथि व्यङ्ग्य गर्न पाइदैन टेलिभिजनले हेर्न जाँदै छ तपाईका विगतका श्रृंखलाहरु नेताहरुले एकदमै धेरै उडाउनु भएको छ फेरि पनि नेताहरुलाई नै उडाएर बेचेर खानुहुन्छ कि अथवा त्यो चाहिँ त्यो अपहेलना गर्ने चाहिँ यसपालिबाट हट्छ के हुन्छ ओके क्वेशन कसले सोध्नुभयो थाहा छ तर कमेडी क्लबको यदि लास्ट सिजन हेर्नु भएको छ र च्याम्पियनको सिजन 2 हेर्नु भएको छ भने हाम्रोमा चाहिँ पोलिटिकल जोक भन्दाखेरि पनि स्केल्समा आधारित रहेर हामी एउटा प्रपर स्क्रिप्टमा काम गर्ने गर्छौँ किनभने कमेडियनलाई गर्ने जोकहरू अथवा पोलिटिसियनलाई गर्ने जोकहरू सन्तोष सङ्घले पहिले गरिसक्नु भएको छ होइन उहाँहरूभन्दा बेटर हामीले दिने ठाउँ छैन होला मनोज दाइले त्यति नै राम्रो दिइसक्नु भएको छ त्यस कारण हामीले चाहिँ विशेष गरी कन्टेन्टलाई नै राइटिङ प्रोसेसलाई नै फोकस गरेका छौँ तपाईँले सिजन 2 पछाडि हेर्नुहोस् पोलिटिकल जोकहरू एकदमै कम हुन्छ कहिले काहीँ क्यारिकेचर चाहिँ गरिन्छ तर त्यो क्यारिकेचरभित्र पनि ध्यान दिएर हेर्नु भने कन्टेन्ट नै हुन्छ लाइन्स नै हँसाइरहेको हुन्छ हामी फोकस त्यसमै नै छौँ थ्याङ्क यू मलाई लाग्छ यहाँको जिज्ञासाहरू एउटा जजहरू यहीँ तपाईँहरू सँगै हुनुहुन्छ म एउटा क्वेसन सोध्छु ल सबैजनालाई मेरो नाम चाहिँ आदर्श मिश्र हो मैले सोध्न खोजेको प्रश्न चाहिँ जुन हाम्रो थट प्रोसेस र जोकहरू मासु पछाडि मासु काटे जसरी काटिन्छ होइन भनेको एउटा कमिकले आफ्नो दिमागमै रेस्ट्रिक्टेड थटहरू सोच्न परिरह अनि कागजमा लेख्दाखेरि दिमागमा आदि सीमित भइसक्यो कागजमा लेखेको एडिटिङ रुममा मजाले चप चप काटिन्छ अनि काहीँ न काहीँ हामीले हुन्छ नि त्यो लाइक अब कमेडी त सिफ्ट भइरहेको नि त नेपालमा दुवै नै सिङको कमेडीको किन एक्जिस्ट गरेर पहिला स्ल्यापस्टिक एक्जिस्ट गर्छ त्यसपछि अब्जर्भेसन भयो टपिकल भयो होइन पोलिटिकल भयो क्यारिकेचर गर्छौँ सबैले नै सो जुन त्यो रेस्ट्रिक्सनको माहौल छ त्यो माहौललाई अलिकति न्यारोर भन्दा अलिकति ब्रोडर छोडियो भने कुनै पनि आर्टिस्टको माइन्डसेटमै त्यो जो बेटर बनेर आउँछ कि लिमिटेड थटहरूमै लिमिटेड हुन परेन भने धन्यवाद सबै नै जनालाई आदर्श मिश्र चाहिँ अहिले हाम्रो सिजन 3 कन्टेन्ट मेन्टर पनि हुनुहुन्छ यो विषयमा तपाईँले सिजन 3 सकेपछि आफैले एन्सर दिनुभयो भने अझै बेटर हुन्छ होला जहाँसम्म मैले भन्नुपर्दाखेरि चाहिँ हरेक प्लेटफर्महरूको आफ्नै विशेषताहरू छ त्यो प्लेटफर्म बुझेर हामीले आफ्ना पर्फर्मेन्सेसहरूलाई चाहिँ अलिकति करेक्ट गर्न सक्यौँ भनेदेखि चाहिँ हामी गुड आर्टिस्ट हुन्छौँ होला जस्तो लाग्छ मलाई यसमा चाहिँ अनुपम खेरको एउटा इक्जाम्पल दिन मन लाग्छ उहाँ सारांशमा फरक किसिमको अभिनय गर्नुहुन्छ अनि तुलन हामीले जाँगे भन्ने फिल्ममा फरक गर्नुहुन्छ सो हामीले त्यो प्लेटफर्म र त्यो गेटवे बुझ्यौँ भनेदेखि चाहिँ अलिकति इजी हुन्छ होला किनभने प्लेटफर्ममा पनि गाह्रो नपरोस् हाम्रो आर्ट फर्म पनि देखियोस् त्यही नै त होला नि होइन ओके थ्याङ्क यू